नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। बजेट बनाउने क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको भन्ने विषयमा छानबिन गर्न गठित समितिलाई जेठ 15 गतेको सीसीटीभी फुटेज मेटिएको पाइयो। अर्थ मन्त्रालयले उपलब्ध गराएको सीसीटीभीको हार्ड ड्राइभमा उक्त दिनको फुटेज नपाएपछि पुरै सिस्टम मगाइएपछि घटनाक्रम छानबिनबाट सोझियो अनुसन्धानतर्फ। बजेट चलखेल प्रकरणमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएका दिन गत असार 22 गते गठन भएको छानबिन समिति अहिले अनुसन्धानमा। समितिले हालसम्म आशंकालाई पुष्टि हुने कुनै सङ्केत भेटाउन सकेन। 11 सदस्यीय समितिले असार 27 गतेदेखि छानबिन गरेको हो सुरु। छानबिन अवधिमा शङ्काको घेरामा परेका अर्थमन्त्री र मन्त्रालयका सचिवहरूले गल्ती गरेको हो भन्ने साबित हुने तथ्य समितिले फेला पार्न सकेन। आवश्यक कागजात र सीसीटीभी फुटेज असार 30 गते उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिए पनि असार 31 गते मात्र मन्त्रालयका सचिवले गराएका थिए हार्ड ड्राइभ। 3 महिनासम्म सीसीटीभी फुटेज मेटाउन नपाउने कानुनी व्यवस्था हुँदाहुँदै सीसीटीभी फुटेज नहुनुले योजनाबद्ध रूपमा नै फुटेज मेटाएको समितिको निष्कर्ष। विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। जनताको आवश्यकता अनुसार मुलुकको समृद्धिका लागि पूर्वाधार निर्माणका लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने प्रधानमन्त्री देउबाको तर्क। देशलाई समुन्नत र समृद्ध बनाउन सडक, पुल, पेलेसा, जलविद्युत आयोजना, सूचना प्रविधि लगायतको पूर्वाधारहरूको विकासको आवश्यकता हुने स्पष्ट। इन्जिनियरहरूले आफ्नो पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै लैजाने प्रधानमन्त्री देउबाको विश्वास। विकास निर्माणको काममा इन्जिनियरहरूलाई कुनै समस्या भए त्यो समस्यालाई तत्काल समाधान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको उल्लेख। गठबन्धनको सम्बन्धमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जोड। मङ्गलबार डाक्टर बाबुराम भट्टराईसँग भेटवार्तापछि अध्यक्ष दाहालले गठबन्धनको विषयमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्नेमा दिनुभएको जोड। डाक्टर भट्टराईसँग सामान्य राजनीतिक भेटघाट भएको र गठबन्धन बनाउने विषयमा छलफल भएको दाहालको भनाइ। गठबन्धन बनाउने सन्दर्भमा अरू पार्टीसँग कुरा गर्ने सहमति भएको पनि जानकारी। आगामी निर्वाचनमा गठबन्धन गर्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णय। डाक्टर बाबुराम भट्टराईलाई जनता समाजवादी पार्टी नेपालले कारबाही गरे पनि उहाँ गठबन्धनमै रहेको अध्यक्ष दाहालको स्पष्ट। स्मार्ट ड्राइभिङ लाइसेन्स सबै प्रदेशमा छपाई गर्ने व्यवस्था गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको दाबी। मङ्गलबार मन्त्रालयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टोलीसँग महानगर क्षेत्राधिकार भित्रको यातायात व्यवस्थापनको विषयमा भएको छलफल। स्मार्ट ड्राइभिङ लाइसेन्स र इम्बोस नम्बर प्लेटबारे अनुसन्धान गर्न बनेको समितिको प्रतिवेदन केही दिनमा नै आउने मन्त्री राईको भनाइ। समितिको प्रतिवेदन आएपछि स्मार्ट ड्राइभिङ लाइसेन्सको समस्या समाधानका लागि सुदूरपश्चिम र कर्णालीमा एकै स्थानमा गरी स्मार्ट लाइसेन्स छपाई गर्ने उल्लेख। सबै प्रदेशमा स्मार्ट लाइसेन्स छपाईको मेसिन राखेर सम्बन्धित प्रदेशले नै लाइसेन्स छाप्न सक्ने व्यवस्था गर्ने मन्त्री राईको भनाइ। इम्बोस नम्बर प्लेट नेपाली भाषामा नै छपाई हुन सक्ने मन्त्री राईको सङ्केत। 1-2 दिनमा नै नेपालीहरूले गौरव गर्ने गरी सुखद समाचार आउने तर्क। संसदीय समितिद्वारा विज्ञहरूको राय सुझावको आधारमा बस्ती विकास, सहरी योजना र भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डहरू निर्माण गर्न सरकारलाई निर्देशन। विकास तथा प्रविधि समितिले भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपबाट नागरिकको जीवन सुरक्षा गर्नका लागि मापदण्ड तय गर्न सरकारलाई निर्देशन। 2072 सालको भूकम्पपछि सरकारले बनाएको सो मापदण्डका प्रावधानहरूलाई समेत सङ्कुचित बनाएर 2078 सालमा सरकारले त्यसलाई पुनः संशोधन गरेको समितिको निष्कर्ष। बैठकमा सांसदहरूले जथाभावी बस्ती विकास गरेको भन्दै सरकारप्रति गरेका थिए आक्रोश व्यक्त। हिमाल, पहाड र तराईमा भूगोल फरक भएकाले सोही अनुसार नागरिकको जीवन जोखिम नहुने गरी बस्ती विकास, सहरी योजना र भवन निर्माण मापदण्ड तय गर्न सुझाव। मन्त्रीपदबाट हट्दा पनि आफू हाँसेरै जाने सहरी विकास मन्त्री मेडमणि चौधरीको टिप्पणी। मन्त्री भएर आउँदा आफू हाँसेर आएको र जाने बेलामा पनि त्योभन्दा अझ बढी हाँसेर जाने मन्त्री चौधरीको तर्क। बैठकमा सांसदहरूले निवर्तमान सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्रालयबाट बिदाई हुँदा रोएको तर्फ सङ्केत गर्दै मन्त्री चौधरीलाई दिनुभएको थियो हाँसेरै जान शुभकामना। मन्त्री चौधरीद्वारा मन्त्रीको रूपमा आफू सधैँ नरहने कुरा प्रस्ट्याउँदै पदमा रहन्जेल सांसदहरूले दिएको सुझावलाई ग्रहण गरेर अघि बढ्ने प्रतिबद्धता। त्यस अवसरमा मन्त्री चौधरीद्वारा सरकारले 1 हप्ताभित्र सहरी विकास सम्बन्धी नीति सार्वजनिक गर्ने प्रतिबद्धता। मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख भएको अवस्थामा वर्षैपछि राज्यका जिम्मेवार निकायको बेरोजु बढ्नु चुनौतीको विषय भएको भन्दै सांसदहरूद्वारा चिन्ता व्यक्त। मङ्गलबार राष्ट्रिय सरकार तथा समन्वय समितिले महालेखा परीक्षक सङ्घको छलफलमा सांसदहरूद्वारा यस्तो चिन्ता व्यक्त। बजेट खर्च गर्दा अनियमितता भएकाले नै बेरोजु बढ्दै गएको भन्दै महालेखा परीक्षक कार्यालयले बेरोजु निरुत्साहित गर्ने योजना बनाउनुपर्ने सांसदहरूको जिकिर। वर्षपछि हिसाबहरू बिग्रिँदै जानुको केन्द्रबिन्दु अर्थ मन्त्रालय बन्नु चिन्ताको विषय भएको समिति सदस्यहरूको तर्क।
महालेखा परीक्षकको प्रतिवेदनले 60% बेरोजी नियमन गर्नुपर्ने देखाएको भन्दै यो दण्डनीय रहेको छलफलमा सांसदहरूको भनाइ। अल्पविकसित र अविकसित मुलुकहरूमा देखा पर्ने महारोग नै बेरोजु भएको दाबी, नाम बेरोजु दिए पनि त्यहाँ भ्रष्टाचार भएको जिकिर। कङ्ग्रेससँगको गठबन्धन त्यागेर एकतामा आउन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई नेकपा एमालेका सचिव योगेश भट्टराईको आग्रह। तत्कालीन नेकपाका नेताहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताउँदै उहाँले विगतको 1.5 वर्षलाई इतिहासको कालो वर्षको रूपमा छोडिदिएर बिर्सनुपर्ने तर्क। विगतको कुरा गरेर अगाडि बढ्न नसकिने भन्दै अगाडि जाने बारेमा मात्रै सोच्नुपर्ने जिकिर। भट्टराईद्वारा वर्तमान सत्तारूढ गठबन्धनलाई नर्ककुण्डको संज्ञा। कम्युनिस्ट तथा वामपन्थी आन्दोलनले मात्रै राष्ट्रिय सामर्थ्य हुने भन्दै यो शक्तिले मात्रै विदेशी शक्ति राष्ट्रहरूसँग आँखा जुधाएर बोल्न सक्ने दाबी। मनसुन निष्क्रिय हुँदा देशभर गर्मी बढेको मौसमविदहरूको भनाइ। हाल देशको विभिन्न भागहरूमा तापक्रम बढी अत्याधिक गर्मी हुनु स्वाभाविक रहेको मौसमविदहरूको जिकिर। मनसुन न्यून चापिए रेखा 1-2 दिनभित्रमै माथि आउने र वर्षा हुन सुरु हुनासाथ गर्मी हटेर जाने उल्लेख। केही दिनभित्रमै मनसुन सक्रिय भएर वर्षा हुने। हाल मनसुन सामान्य स्थितिमा रहेकाले वर्षा नभएको मौसमविदहरूको तर्क। हाल मनसुन सामान्य अवस्थामा दक्षिणतर्फ रहेकाले नेपालमा धेरै जसो वर्षा हुन नसकेको जानकारी। 1-2 दिनभित्रमै मनसुन ट्रफ बिस्तारै माथि सर्ने सम्भावना रहेको र त्यसपछि देशको धेरैजसो स्थानमा वर्षा हुने मौसमविदहरूको भनाइ। मनसुनको समयमा बाढी पहिरोका कारण धनजनको क्षति हुन सक्ने भएकाले जल तथा मौसम विज्ञान विभागले दिने गरेको सूचनाहरूलाई ध्यान दिन आग्रह। समाजमा हुने अधिकांश घटनाको समाधानका लागि सञ्चार क्षेत्रको उल्लेखनीय भूमिका रहेको राष्ट्रिय मानवाधिकार आयोगका सचिवको भनाइ। समाजमा घट्ने सामाजिक, धार्मिक, राजनीतिक र जातीय आधारमा हुने घटनामा सञ्चार माध्यम प्रत्यक्ष रूपमा समावेश हुने हुँदा सञ्चार माध्यम पनि सचेत हुनुपर्ने उल्लेख। संसारमा भएका अधिकांश ठूला घटना धर्मका नामबाट सुरु भएको हुनाले समाजमा धार्मिक सहिष्णुता कायम राख्न सके यस्ता घटनाबाट समाज मुक्त हुने धर्मगुरुको जिकिर। लामो समयदेखि सामाजिक शान्तिका रूपमा निरन्तर काम गर्ने यस्ता सङ्घ संस्थाले सरकारले घोषणा गरे अनुरूप नेपाललाई शान्त राष्ट्र बनाउन सहयोग गरेको जिकिर। समाजमा आदिको रूपमा शान्ति कायम गर्न सबै जात धर्मका मानिसमा आपसी सद्भाव हुनुपर्ने महासङ्घको बुझाइ। आकाशे पानी नपरेपछि बाँकेमा रोपेको धान सुक्न थाल्यो। साउनको पहिलो हप्ता सकिने लाग्दा पनि वर्षा नभएपछि बाँकेका किसानहरू ढलको पानी सिँचाइ गरेर धान रोप्न बाध्य। बाँके जिल्लाको कुल क्षेत्रफलको 36,500 हेक्टरमा धान खेती गरिन्छ, तर यो वर्ष समयमा पानी नपर्दा असारको अन्तिमसम्म 40% मात्र धान रोपाइन्। किसानहरूले यो वर्ष मल खाद नपाएको गुनासो। असार महिनाभर धान रोप्ने गरी वर्षात नभएपछि ब्याडमा रहेका बिउ बिजन सहित गरी रोपेको धान पनि सुक्दै। गत वर्ष यही समयमा झन्डै 90% धान रोपाई भएको बाँके जिल्लामा यस वर्षको असार महिनाको अन्त्यसम्म आइपुग्दा पनि पानी नपरेका कारण भएन रोपाई। नेताहरूले भोट माग्ने बेला किसानहरूलाई आश्वासन दिने गरे पनि जितिसकेपछि फर्केर नहेर्ने गरेको किसानहरूको गुनासो। पानी नपरेर सुक्खा लागेकाले धान रोपाई हुन नसकेको भन्दै सिँचाइको सुविधा गरिदिन जानकी 3 बाँकेका किसानहरूको आग्रह। र्याप गायनमा आधारित रियालिटी शो नेपहबको सिरपेसका विजेतालाई सिरपेस मुकुट प्रदान। मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहद्वारा नेपहबका विजेता साइमन विष्ट भाइबर साइमनलाई नेपहबको सिरपेस प्रदान। शोका जज समेत रहनुभएका मेयर शाहले पञ्चधातुबाट निर्मित मुकुट प्रदान यसअघि ग्रान्ड फिनालेकै दिन प्रदान गरिएको श्रीपेज विवादमा परेपछि नयाँ निर्माण गरेर प्रदान। यसअघिको मुकुटप्रति बौद्ध धर्मगुरुहरूले आपत्ति जनाएपछि गरिएको थियो फिर्ता। कार्यक्रममा विजेता साइमन नेपालको फर्स्ट र्याप रियालिटी शो जित्न पाउँदा खुसी। आन्तरिक राजस्व कार्यालय पोखराले गर्यो गत आर्थिक वर्षमा 4 अर्ब 88 करोड रुपियाँ राजस्व सङ्कलन। गत आर्थिक वर्ष 2078-79मा कुल 5 अर्ब 10 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा कार्यालयले लक्ष्य नजिक 96% राजस्व सङ्कलन गरेको उल्लेख। कार्यालयले आर्थिक वर्ष 2077-78मा 4 अर्ब 40 करोड मात्र गरेको थियो राजस्व सङ्कलन। अघिल्लो आर्थिक वर्षभन्दा यो वर्ष राजस्व सङ्कलनमा वृद्धि। पोखरा आन्तरिक राजस्व कार्यालयका अनुसार आयकर 106%, घर बहाल कर 122% वृद्धि, ब्याज कर 73%, मूल्य अभिवृद्धि कर 85%, अन्तःशुल्क कर 69%, स्वास्थ्य 177 र शिक्षातर्फ 4% गरी जम्मा 96% राजस्व सङ्कलन। आन्तरिक राजस्व कार्यालय पोखरामा हाल करदाता 1,75,000 तीमध्ये 61,000 भ्याटमा फर्म दर्ता नगरी सञ्चालन गरेकालाई करको दायरामा ल्याउने उल्लेख। काठमाडौँको महाराजगञ्जमा भूकम्प प्रतिरोधी सुविधा सम्पन्न अपार्टमेन्ट बन्ने। सुरक्षित र सुविधा सम्पन्न आवासीय सेवा उपलब्ध गराउने उद्देश्यले अपार्टमेन्ट निर्माण गर्न लागेको कर्मा रेसिडेन्सी निर्माण टिमको भनाइ। व्यावसायिक कर्मा तेन्जिङको लगानीमा निर्माण हुन लागेको अपार्टमेन्ट अबको 3 वर्षमा पुरा काम सकिने कम्पनीको दाबी।
करिब 12 रोपनी क्षेत्रफलमा फैलिने अपार्टमेन्टमा भवनले मात्र 6 रोपनी जग्गा ओगट्ने 42% अतिरिक्त जग्गा छाड्ने दाबी। भीषण गर्मीको लहर उत्तरतर्फ गइरहेकाले पश्चिमी युरोपले गर्यो मङ्गलबार थप बढ्दो तापक्रमको सामना। फ्रान्स र बेलायतमा चरम गर्मीको चेतावनी जारी गरिएको थियो भने उत्तरी स्पेनमा सोमबार 43 डिग्री सेल्सियस तापक्रम रेकर्ड। स्पेनको मन्त्रालयले दिएको जानकारी अनुसार सोमबारसम्म तातो हावाबाट मृत्यु हुने व्यक्तिको सङ्ख्या पुग्यो 510। फ्रान्स, पोर्चुगल, स्पेन र ग्रिसको जङ्गलमा लागेको डढेलोले हजारौं मानिसलाई आफ्नो घर छाड्न बाध्य। बेलायतले अहिलेसम्मकै सबैभन्दा बढी गर्मीको सामना गर्नुपर्ने अपेक्षा। पश्चिमी सहर नान्टियसको तापक्रम 42 डिग्री सेल्सियस रहेको बताउँदै राष्ट्रिय मौसम कार्यालयद्वारा फ्रान्सका धेरै भागहरूमा अहिलेसम्मकै धेरै गर्मी भएको जानकारी। हालैका दिनहरूमा जङ्गली डढेलोको कारण 30,000 भन्दा बढी मानिसहरू भाग्न बाध्य। उनीहरूलाई सारियो आपतकालीन आश्रयस्थलतर्फ। गत मङ्गलबारदेखि लगभग 17,000 हेक्टर जमिनमा नष्ट गरेको आगो नियन्त्रण गर्न अग्निनियन्त्रकहरूको सङ्घर्ष जारी। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको सरकारलाई विश्वासको मत। सत्तारूढ कन्जर्भेटिभ पार्टीका सदस्यहरूले सरकारको समर्थनमा मतदान गरेपछि जोन्सनको सरकारले विश्वासको मत जित्न सफल। सत्तारूढ कन्जर्भेटिभ पार्टीका सदस्यहरूले राष्ट्रिय चुनाव गराउनबाट बच्न मन्त्रीहरूको समर्थनमा मतदान गरेको समाचार संस्था रोइटर्समा उल्लेख। प्रधानमन्त्री जोन्सनले पत्याग गर्ने घोषणा गरिसकेकाले राजीनामा गरेर काम चलाउ सरकार बनाउनु पर्ने दबाब विपक्षी पार्टीले दिएपछि लिएको हो सरकारले विश्वासको मत। आगामी सेप्टेम्बरसम्ममा सत्तारूढ कन्जर्भेटिभ पार्टीले नयाँ प्रधानमन्त्रीको उम्मेद्वार चयन गरेपछि वर्तमान प्रधानमन्त्री जोन्सनले गरेछन् पत्याग। प्रधानमन्त्रीको उम्मेद्वार चयनका लागि आकांक्षीहरूबीच मतदान जारी, जसअनुसार तेस्रो चरणसम्मको मतदानबाट पूर्व अर्थमन्त्री ऋषि सुनक सबैभन्दा अगाडि। रुसी राष्ट्रपति व्लादिमिर पुटिनले फेब्रुअरीमा युक्रेनमाथि आक्रमण गरे यता दोस्रो विदेश भ्रमणमा मङ्गलबार इरानको भ्रमण गर्ने। राष्ट्रपति पुटिनले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी र टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानसँग भेटवार्ता गर्ने बीबीसीको भनाइ। अनाज निर्यात सिरिया र युक्रेनका विषयमा तेहरानमा छलफल हुने टर्कीका एक अधिकारीको दाबी। युक्रेनमा युद्ध सुरु भएदेखि रुसी नेताद्वारा पूर्व सोभियत राज्यहरूमा आफ्नो अन्तर्राष्ट्रिय भ्रमणहरू सीमित। मङ्गलबारको भ्रमणले पुटिनलाई इरानसँगको सम्बन्ध गाढा गर्ने अवसर। इरान र रुस दुवैले गरिरहेका छन् पश्चिमी प्रतिबन्धको सामना। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमण गरेर नेपाली राष्ट्रिय क्रिकेट टोली मङ्गलबार स्वदेश फिर्ता। भ्रमण सकेर नेपाल फर्किएपछि नेपाली टोलीका कप्तान सन्दीप लामिछानेद्वारा बारम्बार क्रिकेट खेलेर लिएको अनुभवलाई सदुपयोग गर्न नसकेको स्वीकार। स्कटल्यान्डमा आफ्नो टोली असफल भएको र युवा टोली भएकाले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेको कप्तान लामिछानेको तर्क। ब्याटिङ समस्या पहिलेदेखि नै भएको र अहिले आएर दोष देखिएको बताउँदै नेपाली टोलीले आफ्नो कमी कमजोरीलाई अध्ययन गरेर सुधार गर्नुपर्ने कप्तान लामिछानेको जिकिर। भ्रमण सोचे जस्तो नभए पनि अनुभवको आधारमा भने निकै सकारात्मक भएको प्रशिक्षक पुबुदो दासनायकको प्रतिक्रिया। टोलीमा अहिले युवा खेलाडीको बाहुल्यता भएकाले अनुभवको धेरै खाँचो रहेको उहाँको भनाइ। नामिबियासँगको 2 खेलमध्ये दुवैमा नेपाल पराजित भएको थियो भने घरेलु टोलीसँगको पहिलो खेलमा नेपालले सुखद नतिजा निकाल्दा अन्तिम खेलमा स्कटल्यान्डसँग पराजित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।